ओके यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ एउटा फ्रीमा अर्निङ गर्न मिल्ने यानि कि हामीले कुनै पनि इन्भेस्ट गर्न पर्दैन फ्री विदाउट इन्भेस्टमेन्ट हामीले काम गर्न सक्ने एउटा एप्लिकेशन लिएर आएको छु सो यो एप्लिकेशनको थ्रुबाट तपाईले पनि केही रकम अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गरेको ब्यालेन्सहरुलाई तपाईले विथड्र गरेर आफ्नो वालेटहरुतिर लिन सक्नुहुनेछ सो मैले यसमा विथड्र पनि गरेर हेराउने छु र एप प्रुफहरु हैन सो पेमेन्ट प्रुफहरु हेराउने छु सो देखाउने छु र अब यसमा तपाईले कसरी काम गर्न सक्नुहुनेछ कसरी अर्निङ गर्न सक्नुहुनेछ यसको बारेमा पनि कुरा गर्ने छु सो तपाईलाई मन पर्छ भने यो एप्लिकेशन युज गर्न सक्नुहुनेछ एप्लिकेशन मजाको छ रियल छ हैन सो तपाईले काम गर्दा फेरि यस्तो पेमेन्ट नदिने प्रब्लम चाहिँ छैन है त सो अब यो कुरा त म यो भिडियोमा देखाइहाल्ने छु विथड्रहरु गर्ने छु अथवा यहाँ विथड्रमा लगाएको रेकर्डहरु कुरा पनि म देखाउने छु सो पेमेन्ट मैले कति पाएको थिए यी कुराहरु पनि मैले देखाउने छु अथवा यही भिडियोमा म तपाईहरुलाई विथड्रमा लगाएर पनि म देखाउने छु सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला र तपाईले मन पर्छ भने यो एप्लिकेशन युज गर्न सक्नुहुनेछ एकदम सिम्पल टाइपको रहेको छ हैन तपाईले डाइरेक्ट नेपाली करेन्सीमै पनि लिन सक्नुहुन्छ भन्नु हैन सो नत्र भने तपाईले चाहिँ यसो ब्यालेन्सहरुलाई चाहिँ इसेवा खल्तीहरु सम्म पनि ल्याउने मेथड पनि रहेको छ सो त्यो कुरा पनि हामीले यहाँ नेर हेर्ने छौ कुन कुन तरिकाले गर्न सकिनेछ सो अब यो भिडियोलाई हेर्दै गर्नु भयो भने तपाईले पनि पक्कै पनि थाहा पाउन सक्नुहुनेछ है त सो यहाँ नेर स्क्रिनमा देख्न सक्नुहुनेछ मैले एउटा एप्लिकेशन ओपन गरिरहेको छु सो यहाँ नेर मेरो यहाँ कोइन पनि रहेको छ देख्नुहुन्छ 534,750 जति कोइन रहेको छ सो यसलाई मैले यहाँ विथड्र पनि गरेर हेराउने छु र त्यसपछि तपाईले कसरी अर्निङ गर्न सक्नुहुनेछ यसको बारेमा पनि कुरा गर्नेछु सबैभन्दा सुरुमा त मैले यो एप्लिकेशन देखाउँछु जस्तो कि यो एप्लिकेशनको नाम यहाँ देख्न सक्नुहुनेछ गेट टु क्यास भन्ने एप्लिकेशन रहेको छ सो यहाँ नै भनेको चाहिँ हामीले गेमहरू प्ले गर्न सकिन्छ अथवा यहाँ अफरहरू पुरा गर्न सकिन्छ सो हामी यो एप्लिकेशनमै गएर पनि हेर्नेछौँ सो यो एप्लिकेसनको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्सतिर छोडिदिन्छु यो एप्लिकेसनलाई पहिला चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गरेपछि तपाईँले ओपनमा एकचोटि क्लिक गरिदिनुपर्ने हुन्छ र ओपनमा क्लिक गरेपछि तपाईँलाई सुरुचोटि एकाउन्ट रजिस्टर गर्नको लागि चाहिँ सिम्पल प्रोसेस एकदमै सिम्पल हुन्छ एउटा कुनै पनि एउटा जिमेल अकाउन्ट सेलेक्ट गर्नको लागि लगाउँछ त्यो सेलेक्ट गरिदिनु होला त्यो एउटा सेलेक्ट गरिदिसके पछाडि तपाईँको एज हाल्न लगाउँछ तपाईँको एज हालेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ यो यस्तै खालको इन्टरफेसमा आउन सक्नुहुनेछ सुरुमा तपाईँको कोइन त यहाँ जिरो हुन्छ होइन सो अब हामीले यहाँनिर कसरी अर्निङ गर्ने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा तपाईँले यो एकाउन्टहरू रजिस्टर गरिसकेपछि तपाईँले यो लास्टको अप्सन तपाईँले यो जुन देखिरहनु भएको छ वालेट जस्तो सो यो वालेट जस्तो अप्सनमा तपाईँले क्लिक गरिदिनुहुन्छ भने यहाँबाट तपाईँले कोइनहरू अर्निङ गर्न सक्नुहुनेछ अलिक तल जानु होला सो यहाँनिर 500 कोइन अर्निङ गर्न सक्नुहुनेछ त्यस तत्कालै सो त्यसको लागि अलिक तल गइसके पछाडि यहाँनिर देख्न सक्नुहुनेछ इन्टर र रेफर कोड भन्ने अप्सन छ सो यहाँनिर तपाईँले टच गरिनु होला र यहाँनिर टच गरेपछि किबोर्ड चाहिँ ओपन हुन्छ र यहाँनिर तपाईँले स्क्रिनमा देखिएको कोड तपाईँले लगाउनुहुन्छ भने 500 कोइन तपाईँले तत्कालै पाउन सक्नुहुनेछ सो कोड रहेको छ RCBX1S भन्ने कोड रहेको छ सो यो कोड मैले स्क्रिनकोमा पनि देखाइरहेको छु डिस्क्रिप्सन बक्सतिर छ कमेन्ट बक्सतिर छ सो यो कोड लगाएर अनि तपाईँले सबमिटमा क्लिक गरिदिनुपर्ने हुन्छ यति गर्न साथ तपाईँको 500 कोइन चाहिँ यहाँनिर तत्कालै आउनेछ र यहाँनिर अरू अर्निङ गर्ने यहाँनिर हामीले मेथड हल्का हेर्नेछौँ होइन जस्तो कि मैले यो होम बटनमै मैले क्लिक गरिदिएँ र अब यहाँनिर अरू अर्निङ गर्ने मेथड पनि रहेका छन् त्योभन्दा सबैभन्दा राम्रो यहाँनिर अर्को पनि एउटा अप्सन पनि रहेको छ यो सेकेन्ड बटनमा तपाईँले क्लिक गर्नुहुन्छ भने यहाँनिर विभिन्न एप्लिकेसनहरू आइरहेको हुन्छ र यो एप्लिकेसनलाई तपाईँले इन्स्टल गरेर 3 मिनट युज गरिदिनुहुन्छ भने 240 कोइन यसरी तपाईँले यो कोइनहरूलाई क्लेम गर्न सक्नुहुनेछ जस्तो कि मेरो माथि कोइन पनि तपाईँले हेरिराख्न सक्नुहुनेछ होइन सो 534,750 कोइन रहेको छ सो यसको रेटहरू कति बन्छ यो त म तपाईँलाई एकैछिनमा देखाइ नै हाल्नेछु सो यति कोइन रहेको छ अब हामीले यो कोइनलाई चाहिँ यहाँनिरको यो काम गरेर 3 मिनट युज गर्नुपर्छ गरिसके पछाडि हामीले अर्निङ गर्न सकिन्छ भनेर भने होइन सो यो कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ गरेर पनि देखाउने छु जस्तो कि मैले एउटा एप्लिकेसनमा चाहिँ मैले काम गर्ने भएँ यो एप्लिकेसनमा काम गर्ने हो भने के गर्नुपर्छ भन्दा सिम्पल प्लेमा क्लिक गरिदिनुपर्ने हुन्छ 3 मिनट युज गरिदिनुपर्ने हुन्छ इन्स्टल गरेर है त सो फेरि प्लेमा क्लिक गरिदिने र यति गरिसकेपछि यो एप्लिकेसन चाहिँ प्ले स्टोरतिर चाहिँ यहाँ लिएर जानेछ र यो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ हामीले इन्स्टल गरेर चाहिँ यसलाई ओपन गरिदिनुपर्ने हुन्छ सो मैले इन्स्टलमा एकचोटि क्लिक गर्दैछु यो इन्स्टल चाहिँ पहिला हुन दिनेछु है त ओके एप्लिकेसन यो इन्स्टल भइसकेको छ र अब तपाईँलाई म यहाँनिर देखाउँछु यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ यहाँ माथि भनेको 534,750 कोइन नै छ है सो म यहाँ तपाईँलाई ओपन गरेर देखाउनेछु ओपनमा मैले क्लिक गर्दै यो 3 मिनट युज गर्नुपर्छ जस्ट हामीले ओपन गर्ने र ओपन गरेर चाहिँ 3 मिनट जति युज गरिदिन्छौँ भने यो बाफतै हामीले यसबाट चाहिँ अर्निङहरू चाहिँ लिन सकिनेछ जस्ट म अब यसलाई यो एप्लिकेसनलाई मैले 3 मिनट युज गरिदिनेछु यहाँनिर र त्यस पछाडि यहाँ कोइनहरू आउँछ आउँदैन यी कुराहरू चाहिँ म तपाईँहरूलाई म देखाउनेछु है त यहाँनिर मैले यो 3 मिनट जति युज गरिदिएको छु 3 मिनट जति युज गरेपछि यहाँनिर देख्न सक्नुहुनेछ कोइन यहाँ मेरो इन्क्रिज भइसकेको छ यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ एप्लिकेसनमा र म तपाईँलाई यहाँ हिस्ट्रीमा तपाईँले क्लिक गरेर देखाइदिनेछु यहाँ हेर्न सक्नुहुन्छ म्याप माइक क्रप यो जुन एप्लिकेसन रहेको थियो हामीले अहिले भर्खर यो इन्स्टल गरेको थियौँ यो एप्लिकेसनको थ्रुबाट 240 कोइन प्राप्त भइसकेको छ माथि एड भइसकेको छ सो यही प्रोसेस चाहिँ तपाईँले यहाँनिर क्लिक गर्नु होला यहाँनिर क्लिक गरेर यहाँ भएको एप्लिकेसनहरू यहाँ आइरहेका हुन्छन् कहिले 5-7 आउँछन् कहिले 8-10 आएका हुन्छन् र यो चेन्ज भइरहेको हुन्छ र यही एप्लिकेसनलाई तपाईँले प्लेमा क्लिक गर्दै इन्स्टल गर्नु होला इन्स्टल
गरेर चाहिँ 3 मिनेट युज गर्दिनु होला 3 मिनेट युज गरिसकेपछि तपाईको कोइनहरु यहाँ जति देखाएको हुन्छ त्यो कोइन चाहिँ यहाँ एड भइहाल्छ र यो एप्लिकेशनमा 3 दिन राखेर अनि 3 दिन पछाडी अनइन्स्टल गरेर फाल्दिदा हुन्छ है त सो यो प्रोसेस चाहिँ तपाईले यसमा चाहिँ काम गर्न सक्नुहुनेछ मैले पनि त्यसलाई कट गरिसकेको छु सो अब तपाईले यो एउटा मेथड भइहाल्यो हैन अर्निङ गर्ने यसमा अब तपाईले अरु अर्निङ गर्नको लागि यो फर्स्ट अप्सनमा तपाईले क्लिक गर्न सक्नुहुनेछ यसमा क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरु पाउनुहुनेछ जस्तो कि अफर वालहरुलाई पूरा गरेर अर्निङ गर्न सक्नुहुनेछ हैन सो अब यसको लागि तपाईले मानौ आइरन सोर्सको अफरलाई पूरा गर्ने हो भने यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ यसमा टच गरिसकेपछि यहाँ विभिन्न अफर वालहरु पाउनुहुनेछ यसलाई पूरा गरेर अर्निङ गर्न सक्नुहुनेछ यहाँ विभिन्न गेमहरु पाउनुहुनेछ हैन सो विभिन्न एप्लिकेशनहरु पाउनुहुनेछ यसमा जे भनेको हुन्छ त्यो काम पूरा गरिसकेपछि तपाईले यसबाट अर्निङ गर्न सक्नुहुनेछ कुनै पनि एउटा अपमा तपाईले क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि यहाँ कति लेभल पुर्याइसकेपछि कति कोइन मिल्छ भनेर यहाँ देखाएको हुन्छ म्याक्सिम अब यसमा जम्मा 25000 छ चाहिँ 69 क्रेडिट चाहिँ पाउँछ यति कोइन चाहिँ पाउँछ भनेको छ सो यस्तै तरिकाले कति लेभल पुर्याउँदा कति कोइन पाउँछ यहाँ मेन्सन गरिरहेको हुन्छ र यसै आधारमा तपाईले यसबाट अर्निङ गर्न सक्नुहुनेछ यसको लागि अब यहाँनिर लेखिदिएको कुरा रहेको छ यो पढ्नु होला त्यस पछाडि यहाँ अनमा तपाईँले क्लिक गरिसकेपछि यो प्ले स्टोरतिर जानेछ र त्यस पछाडि तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गरेर त्यहाँनिर भनेको काम पुरा गरिसकेपछि यो कोइनहरू चाहिँ क्लेम गर्न सक्नुहुनेछ अथवा यहाँ कोइनहरू आउनेछ र अब त्यस पछाडि यहाँ कोइन आएपछि तपाईँले अथवा यो थर्ड अप्सनमा तपाईँले क्लिक गर्नुहुन्छ भने यहाँनिर विभिन्न अफरहरू पाउनुहुनेछ सर्वेहरू पाउनुहुनेछ यसलाई पनि पुरा गर्न सक्नुहुनेछ अब तपाईँले यो एप्लिकेसनबाट अर्निङ गरेको ब्यालेन्सहरूलाई विड्र गर्नको लागि चाहिँ लास्टको अप्सन वालेटको अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र यहाँ तपाईँले अर्को अर्निङ गर्ने एउटा मेथड पनि रहेको छ त्यसको बारेमा पनि म कुरा गर्नेछु सुरुमा म विड्र गर्ने मेथडहरू बताउनेछु र त्यस पछाडि त्यो अर्निङ गर्ने मेथडको बारेमा पनि बताउनेछु है त सो यो लास्टको अप्सनमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले विड्र गर्नको लागि पेपालबाट पनि तपाईँले विड्र गर्न सक्नुहुनेछ नत्र भने डाइरेक्ट तपाईँले नेपालमै विड्र गर्नको लागि तपाईँले रिचार्ज पनि लिन सक्नुहुनेछ इसेवा खल्तीमा कसरी ल्याउने त्यसको बारेमा पनि भन्नेछु सुरुमा तपाईँले यहाँ रिचार्ज लिन चाहनुहुन्छ भने चाहिँ यहाँनिर मोबाइल रिचार्ज भनेको छ र यहाँनिर चाहिँ मोबाइल नम्बर हाल्ने अप्सन आएको छ सो यहाँनिर तपाईँले मोबाइल नम्बर हालिदिनु सक्नुहुनेछ एनसिएल एनटिसी कुनमा रिचार्ज लिन चाहनुहुन्छ त्यसको नम्बर हालिदिनु होला यहाँनिर टाइप गर्नु होला र यो टाइप गरेपछि तपाईँले चेकमा एकचोटि क्लिक गरिदिनुपर्ने हुन्छ र अब यति गरिसकेपछि मैले एनसिएलको नम्बर यहाँनिर हालेको छु एनसिएलको नम्बर हालिसकेपछि एनसिएल अनुसार चाहिँ यहाँनिर कोइन अनुसार चाहिँ ब्यालेन्सहरू देखाइरहेको छ मेन्सन गरिरहेको छ जस्तो कि हामीले यहाँनिर चाहिँ 8950 कोइन अर्निङ गरेको छौँ भने हामीले 96 रुपियाँ विड्रो गर्न मिल्छ 7450 गरेको छौँ भने 80 रुपियाँ विड्रो गर्न मिल्छ सो यस्तो तरिकाले यहाँ विड्रो गर्न मिल्छ मानौ अब हामीले चुज एन आइटममा क्लिक गर्नुपर्ने हुन्छ यसमा टपअप गर्नुको लागि चाहिँ रिचार्ज गर्नुको लागि चाहिँ चुज एन आइटममा क्लिक गर्ने तपाईँले कति रिचार्ज गर्न चाहनुहुन्छ 80 गर्न चाहनुहुन्छ 80 क्लिक गर्नु होला 80 गर्नको लागि चाहिँ तपाईँले 7450 कोइन चाहिँ अर्निङ गर्नुभएको हुनुपर्छ यहाँ माथि र यति गरिसकेपछि तपाईँले यसमा 80 सिलेक्ट गरेर टपअपमा क्लिक गर्ने बित्तिकै एकै सेकेन्डमा यो पेमेन्टहरू चाहिँ रिसिभ भइहाल्छ रिचार्ज चाहिँ एकदम छिटो नै रिसिभ हुन्छ होइन सो कुनै कुनै बेला यस्तो पेन्डिङहरू देखायो भने पनि तपाईँ नआतिनु होला फेरि ट्राई गर्नु होला त्यो रिचार्जहरू चाहिँ मजाले मिलिहाल्छ त्यो सक्सेस भएको बेलामा एकै सेकेन्डभित्र एकै सेकेन्ड अथवा एक दुई सेकेन्ड भनौँ सो त्यतिभित्र यो रिचार्जहरू ठ्याक्क आइहाल्छ अब यदि तपाईँले रिचार्ज लिन चाहनुहुन्छ भने तपाईँ इसेवा खल्तीहरूतिर लिन चाहनुहुन्छ भने अलि माथि जानु होला र अलि माथि गइसकेपछि यहाँनिर पेपाल पाउनुहुनेछ यो पेपालको थ्रुबाट तपाईँले लिन सक्नुहुनेछ होइन सो पेपाल छ भने नत्र भने तपाईँले रिचार्जै लिन पनि भयो होइन रिचार्जको तपाईँले यसबाट चाहिँ विड्रो गर्न सक्नुहुन्छ रिचार्जको थ्रुबाट नत्र भने तपाईँले पेपालको थ्रुबाट पाउनु विड्रो गर्न पाउनुहुनेछ र अब यसबाट विड्रो गरिसके पछाडि तपाईँले इसेवा खल्तीहरूतिर लिनको लागि चाहिँ एक्सचेन्ज गर्नुपर्ने हुन्छ होइन सो पेपालको थ्रु पेपालमा लिने र त्यस पछाडि तपाईँले एटिएमतिर लगेर तपाईँले विड्रो एक्सचेन्ज गर्दा हुन्छ सो इसेवामा मजाले आइहाल्छ र अब त्यस पछाडि र त्यो तरिकाले तपाईँले यसमा विड्रो गर्न सक्नुहुनेछ अब तपाईँले यो पेपालको थ्रुबाट विड्रो गर्ने हो भने चाहिँ मिनिमम 3000 पोइन्ट बनाइसके पछाडि तपाईँले विड्रो गर्न पाउनुहुनेछ 0.2 डलर 10000 को चाहिँ 1 डलर 49000 को 5 डलर यस्तै तरिकाले तपाईँले कति पोइन्ट छ तपाईँको माथि त्यसै आधारमा चाहिँ तपाईँले यसबाट विड्रो गर्न पाउनुहुनेछ अब कति विड्रो गर्ने त्यसमा तपाईँले एकचोटि टच गरिदिने टच गरिसकेपछि पेपालको जिमेल आइडी हालिदिने र सब्मिट गरिदिने त्यति गरेपछि तपाईँले विड्रो गर्न पाउनुहुनेछ मैले यहाँ अलरेडी विड्रो गरेको थिएँ म यो विड्रो गरेको हिस्ट्री अथवा यो मैले पेमेन्ट रिसिभ गरेको तपाईँलाई म देखाइदिने छु है त जस्तो कि यहाँनिर देख्न सक्नुहुनेछ मैले यहाँनिर भनेपछि 26 डिसेम्बरमा मैले विड्रोमा लगाएको थिएँ सो आज भनेपछि 31 डिसेम्बर रहेको छ सो 3-4 दिन मात्रै अगाडि मैले विड्रो गरेको थिएँ सो यो रेकर्ड रहेको ताजा नै रहेको छ त्यस कारण यो तपाईँलाई म देखाइदिइहाल्नेछु सो फेरि मैले विड्रो गर्नेछु र विड्रो गरेपछि यो रिसिभ भएको कुराहरू म डिटेल्सहरू चाहिँ म तपाईँहरूलाई टेलिग्रामतिर पनि हालिदिनेछु सो अब मैले यहाँ पेपालको थ्रुबाट विड्रो गरेको थिएँ यहाँनिर देख्न सक्नुहुन्छ क्यास आउट चाहिँ मेरो सक्सेस भइसकेको छ मैले यसमा क्लिक गरेँ भने यहाँ देख्न सक्नुहुन्छ कम्प्लिटेड भनेर भनिसकेको छ यो मैले चाहिँ ब्यालेन्सहरू चाहिँ रिसिभ गरिसकेको छु म चाहिँ अब यो चाहिँ पेपाल ओपन गरेर देखाउँदैछु तपाईँलाई मैले रिसिभ गरेको छु कि छैन भनेर सो अब तपाईँले पनि गर्ने भनेको यही तरिकाले रहेको छ सो यहाँनिर तपाईँले पेपाल पनि देख्न सक्नुहुनेछ मैले यहाँ पेपालमा चाहिँ मैले ब्यालेन्सहरू चाहिँ यो एप्लिकेसनको थ्रुबाट चाहिँ अर्निङ गरेको ब्यालेन्सहरूलाई मैले विड्रोमा लगाएको थिएँ र विड्रोमा लगाइसके पछाडि यहाँनिर तपाईँले डेटहरू पनि हेर्न सक्नुहुनेछ लगभग यो एप्लिकेसनबाट एकदम फास्टै एप्लिकेसन अब यो पेमेन्टहरू चाहिँ मिल्छ होइन म्याक्सिमम् 7 दिन भनेको हुन्छ तर त्यत्रो 7 दिनसम्म पनि लागेको छैन कहिलेकाहीँ त 2-4 घन्टामा पनि आइरहेको छ कहिलेकाहीँ अब 1 दिन 2 दिन होइन सो त्यो भित्रमा चाहिँ यो पेपालको थ्रुबाट पनि रिसिभ भइरहेको
भइरहेको छ नत्र भने रिचार्ज भनेको चाहिँ एक सेकेन्डमै रिसिभ भइरहेको छ यहाँनिर तपाईँले हिस्ट्रीहरू हेर्न सक्नुहुनेछ डिटेल्सहरू हेर्न सक्नुहुनेछ सो यही गेट टु क्यास एप्लिकेसनबाट पेमेन्टहरू चाहिँ रिसिभ भएको थियो यो डिटेल्स पनि तपाईँले यहाँ देखि पनि रहनु भएको होला स्क्रिनमा देखिरहनु भएको छ सो यो तरिकाले तपाईँले गर्न सक्नुहुनेछ यदि तपाईँलाई पनि इन्ट्रेस्ट लाग्छ यो तरिकाले तपाईँले काम गर्न चाहनुहुन्छ यसरी नै तपाईँले अर्निङहरू गर्न चाहनुहुन्छ भने चाहिँ यो यसै भिडियोको डिस्क्रिप्सन बक्सतिर चेक गर्नु होला त्यहाँनिर चाहिँ एप्लिकेसनको लिङ्क पाउनुहुनेछ र त्यो एप्लिकेसनलाई इन्स्टल गरेर तपाईँले एकाउन्टहरू रजिस्टर गर्नु होला एकाउन्ट रजिस्टर गरेपछि तपाईँले अब यही तरिकाले काम गर्नु होला र काम गरेर तपाईँले चाहिँ अर्निङहरू गर्नु होला र अर्निङहरूको ब्यालेन्सहरूलाई यही तरिकाले विड्रोहरू पनि गर्न सक्नुहुनेछ है त